प्रिय साथीहरू, वेलकम टु माई च्यानल दिमन प्रधान। र आज विशेष गरेर पोख्रियाबुङ क्षेत्रको एउटा अति नै सुन्दर जग्गा सङ्गेटार फुटबल ग्राउन्डमा आयोजित पोख्रियाबुङ फुटबल क्लबद्वारा आयोजित ओपन फुटबल टुर्नामेन्टको यो प्री क्वार्टर फाइनल म्याचको केही झलकहरू तपाईँहरूलाई देखाउन गइरहेको छु र हेर्दै गर्नुहोस् यो। र यो आजको गेम एकदमै रोचक र रोमाञ्चक हुने छाँट देखिएको छ र सेतो जर्सीमा तपाईँहरूले देख्नुहुँदैछ मिरिक युनाइटेड, ए सेतो पछाडिपट्टि जुन सेतो देख्नुहुँदैछ सरी समरिक युनाइटेडका हुनुहुन्छ भने यतापट्टि अलिकति कुन चाहिँ कलर हो यो चाहिँ ग्रिन ग्रिन कलरमा मिरिक युथ क्लबका खेलाडीहरू अहिले राष्ट्रिय गान को सम्मानमा यहाँनिर उभिएर र आजको यो म्याचलाई कभर गर्नको निम्ति मसँग हुनुहुन्छ हाम्रा सुरेश पाखरिनज्यू, सँगसँगै हाम्रो दीपक सुब्बा। तपाईँहरूलाई एकदम आनन्दपूर्वक तपाईँहरूलाई यो हामी म्याच देखाउने हामीले कोसिस गर्दैछौँ र आशा छ यो म्याच एकदमै रोमाञ्चक हुन्छ होला भन्ने म धेरै धेरै आशा राख्दछु। आज सेकेन्ड क्वार्टर फाइनल होइन मिरिक बनाम प्री क्वार्टर फाइनल मिरिक बनाम समरिक युनाइटेड युनाइटेड हो र निकै आजको म्याच इन्ट्रेस्टिङ हुनेवाला छ र केही क्षणपछि म्याच स्टार्ट भइरहेछ। अब तपाईँलाई हरेक पलको म्याच अपडेट दिइरहनेछौँ हामी र अहिले त फर्स्ट किकअप चाहिँ कसको पर्दैछ मिरिक फर्स्ट किकअप स्टार्ट विसल बज्नै आँटेको छ होइन अहिले त्यो पनि हुन्छ है र 12 नम्बर खेलाडी मिडफिल्डर मिरिक युनाइटेडका होइन हजुर उहाँको किकअप गरेर स्टार्ट फुटबल भइरहेको छ र जजमेन्टहरूमा पनि यहाँ तपाईँहरूले देख्नुहुँदैछ एकदमै राम्रो राम्रो होइन डिस्ट्रिक्टको राम्रो राम्रो क्लबहरू आउँदैछ होइन एकदमै राम्रो राम्रो क्लब र राम्रो राम्रो क्लबहरूमा कुन चाहिँ चाहिँ है डाइनामो क्लबहरू छ मिरिकले फर्स्ट कर्नर मिरिकको काउन्टर एटेक र यो चाहिँ गेम तपाईँहरूले हेरिरहनु भएको छ साङ्गेटार फुटबल ग्राउन्डबाट र खेलको झन्डै झन्डै 5 मिनट है 5 मिनट भइसकेछ। यो एकदमै राम्रो राम्रो सट थियो अहिले एकदमै फेरि पनि फेरि भएन एकदमै मिठो सट समृद्ध युनाइटेडले ट्राई गरेको थियो अहिले है राम्रो ट्राई थियो। अहिले तपाईँको म्याचको रोमाञ्च एकदमै रोमाञ्चक म्याच भइरहेको छ तपाईँको समृद्ध युनाइटेड र मिरिकमा 100% यहाँ 70% समृद्ध छ है समृद्धले नै अहिले बल आफ्नो दबदबामा राखेको छ होइन अहिले ग्राउन्डलाई र बललाई पनि त्यहाँनिर प्रायः नाइजेरियन है प्लेयरहरू पनि आएको थियो यहाँनिर है यहाँको थियो अब आउँदो म्याचहरूमा है क्वार्टर फाइनलमा देख्न पाउँछ होला राम्रो मिरिकले अलिकति है गोल हाल्नु पनि निकै कोसिस गरिरहेको छ डिफेन्डरले अलिकति गल्ती पनि देखिँदैछ डिफेन्डरहरूको समृद्धद्वारा तर बल राम्रो सम्पन्न भएर वेट ज्यादा जस्तो एटेम्पहरू अहिले बाहिर हुँदैछ होइन पोस्टदेखिको बाहिर गोल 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 दामी दामी एकदमै मिठो है मिठो मिठो बनाएर अहिले मिठो मिठो राम्रो एकदमै क्लियर अहिले भर्खरै मात्र समृद्ध पानी युनाइटेड एफसीबाट 11 नम्बर भाइले एकदमै राम्रो प्रकारको गोल हाल्नुभयो गोलकिपरलाई ट्याकल गरेर है
गोल दुई गोल दुई गोल होइन अहिलेको गोल पनि अब फेरि पनि यो आठ नम्बरले नै तिसरा गोल गर्नुमा सफल भएको छ र अहिले तपाईँको तिसरा गोल लिएर समृद्ध पानी एफसी अगाडि रहेको छ. हाफ टाइम अगाडि नै तपाईँको तिन गोल अहिले अब हालैमा पनि तिन गोल एकदमै राम्रो गोल हालेर समृद्ध पानी अहिले तिन गोल लिएर खेलमा चाहिँ समृद्ध पानी युनाइटेड तिन अनि अब हाम्रो खेला फेरि सुरु भइरहेको छ. अहिले तपाईँहरूले देख्नुहुँदैछ यो फर्स्ट किक सेकेन्ड हाफको किक समृद्ध पानीले पाएको थियो भने अहिलेको यो बल समृद्ध पानीकै हातमा बेसिरहेको जानकारी तपाईँहरूलाई दिइरहेको छ. राम्रो छ प्लेयर्सहरू त कि दिवाली पड्किने गोल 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 मिरिकबाट फर्स्ट गोल मिरिकले गोल बडो राम्रो बल निकालेर एकदमै गोलमा एकदमै परिणत गरिहाल्यो उनीहरूले है एकदमै राम्रो गोल गोल गरे मिरिकले. सर्ट गर्नु नि है ट्राई गर्नु नि एकपल्ट पोस्टमा त्यहाँबाट गर्नु सक्दैन छैन र अहिले अब यो खेलको एकदमै अन्त अन्ततिर आइपुगेको छ र सायद समृद्ध पानीको तिन गोल अनि मिरिकको एक गोल यही नै एउटा फाइनल रिजल्ट हुन्छ होला जस्तो लागेको छ हामीलाई र फेरि पनि येल्लो कार्ड मिरिक युथ क्लबका खेलाडीहरूलाई र यो फल समृद्ध पानी युनाइटेडको पक्षमा छ. अहिले यो जुन फल्ट हानिरहेको छ मिरिक युथ क्लबको खेलाडीको पक्षमा रहेको छ र अहिले तपाईँहरूले हेर्नुभयो यो फल्ट पनि बाहिरतिर नै गएको छ र अब समय पनि अब अन्तिम अन्तिम क्षणमा हामी आएको छौँ. अब समयले पनि सायद बिदा दिइसकेको छ पनि है अन्तिम हजुर र के कस्तो लाग्यो है तपाईँहरूलाई होइन हामी फेरि अर्को म्याच पनि भोलि पर्सिको दिन तपाईँहरूलाई देखाउने छौँ र विशेष मेरो साथीहरू हाम्रा दीपक सुब्बा अनि हाम्रो सुरेश पाखरिनलाई धेरै धेरै धन्यवाद सँगसँगै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद.